नमस्कार। अनलाइन मार्फत भक्तपुर रेडियो सुन्दै गर्नुभएका सम्पूर्ण श्रोतावृन्दहरूमा यस मार्गनिर्देशन कार्यक्रममा न्यानो स्वागत गर्दछु। म प्रिया भट्ट। एसई दिएर बसेका भाइ बहिनीहरू नतिजाको पर्खाइमा हुनुहुन्छ। एसई पछि कक्षा 11मा प्रवेश गर्ने बेला कुन विषय छनौट गर्ने दुविधा हुने गर्दछ। यसैलाई मध्यनजर गर्दै विविध विषयमा विभिन्न व्यक्तिहरूसँग हामी कुराकानी गर्नेछौँ। आज हामी इन्जिनियरिङ विषयको बारेमा कुरा गर्दैछौँ। हामीमाझ इन्जिनियरिङ समाज नेपालका अध्यक्ष एवं खोप इन्जिनियरिङ कलेजका सहप्राचार्य रविन्द्र फोजु हुनुहुन्छ। तपाईँलाई यस मार्गनिर्देशन कार्यक्रममा स्वागत छ। धन्यवाद। तपाईँ इन्जिनियरिङ समाज नेपालका अध्यक्ष एवं खोप इन्जिनियरिङ कलेजका सहप्राचार्य हुनुहुन्छ। तपाईँको दिनचर्या कसरी बित्दैछ थोरै बताइदिनुहोस्। अब अहिले त कलेजमै अलि बढी व्यस्त हो। म कलेजमै अब शिक्षण पेसामा छु। प्राध्यापन पक्षमा भए पछाडि पढ्ने पढाउने अनुसन्धानका केही गतिविधि गर्ने कामहरू भयो र अरू सोसियल एक्टिभिटिजमा व्यस्त छु म। हामी आजको मुख्य विषयमा प्रवेश गर्न गइरहेका छौँ। गत वैशाख 9 गतेबाट सुरु भएर वैशाख 20 गते समापन भएको एसई परीक्षाको नतिजाको पर्खाइमा भाइ बहिनीहरू छन्। पछिल्लो समयमा भाइ बहिनीहरू प्राविधिक शिक्षामा रुचि राख्छन्। त्यसमध्ये इन्जिनियरिङ पनि एक पर्दछ। तपाईँको विचारमा नेपालको परिप्रेक्ष्यमा इन्जिनियरिङ क्षेत्रको अवस्था कस्तो छ? अब समग्रमा नेपालमा इन्जिनियरिङ शिक्षा सुरु भएको भनेको 1970तिरबाट सुरु भएको हो र अहिले करिब नेपालमा नेपाल इन्जिनियरिङ काउन्सिल भनेर छ। यो नेपाल इन्जिनियरिङ काउन्सिलमा इन्जिनियरिङ पास गरिसके पछाडि रेजिस्टर गर्नुपर्छ। त्यहाँको तथ्याङ्क हेर्ने हो भने नेपालमा करिब अहिले 70,000 इन्जिनियरहरू छन् र त्यसमध्ये 9-10 हजार जति चाहिँ महिला इन्जिनियरहरू छन् र ती इन्जिनियरहरूमध्ये अधिकांश अलि सिभिल अलि विद्यार्थीहरू सिभिलमा ब्याचलर गरेका इन्जिनियरहरू अलि बढी छन् र अहिले नेपालको इन्जिनियरिङ क्षेत्रमा विशेषतः यो भौतिक पूर्वाधारका कुराहरू अलि बढी इन्जिनियरसँग जोडिएको हुनाले अझ थप धेरै इन्जिनियरिङ क्षेत्रमा नेपालमा धेरै काम गर्नुपर्ने स्थिति पनि छ। हामी अहिले डेभलपिङ स्टेजमा पनि छौँ इन्जिनियरिङ सेक्टरमा। इन्जिनियरिङमा भौतिक पूर्वाधारका विषय जोडिएको भन्नुभयो। इन्जिनियरिङ विषयको महत्त्व र आवश्यकताबारे केही बताइदिनुहोस् न। अब यो संसारमा हामीले हेर्ने हो भने सबै सेक्टरमा सबै क्षेत्रमा हाम्रो इन्जिनियरिङ छ। हामीले जता हेरे पनि अहिले इन्जिनियरिङ कुरो नै हुन्छ। इन्जिनियरिङ कुरो भनेको चिज अहिले हामी अहिले बोलिराखेका छौँ, यो पनि इन्जिनियरकै देन हो। हाम्रो यहाँ अहिले हामी एउटा लाइटमा यो प्रकाशमा बसिरहेछौँ, एउटा जुन यो इलेक्ट्रिसिटीको कुरो छ यो पनि इन्जिनियरकै देन हो र हामी घरमा बसिराखेका छौँ, यो पनि डिजाइन गर्ने सबै इन्जिनियरहरू भनेपछि हामीले वरपर यो अहिले हामीले समाजमा देखिने पूर्वाधारसँग जे कुरो भए पनि जस्तो कुरो हेरे पनि त्यहाँ इन्जिनियरिङ देख्छौँ हामी। त्यो बाइसाइकलको अहिले हामी साइकलका कुरो गरौँ, कम्प्युटरको कुरो गरौँ, होइन, एरोप्लेनका कुरो गरौँ, यो सबै कुरो इन्जिनियरिङ क्षेत्र र इन्जिनियरहरूको देन हो। यो जताततै इन्जिनियरिङ नै भएको भन्नुभयो तपाईँले। इन्जिनियरिङ विषयमा उच्च शिक्षा अध्ययनबारे थोरै बताइदिनुहोस्। अब यो इन्जिनियरिङ भनेको कस्तो हो भने हामी इन्जिनियरिङमा के भन्छौँ भने यो इन्जिनियरले के गर्छ भने यो साइन्स र म्याथमेटिक्सको थ्योरीहरूलाई प्रिन्सिपलहरूलाई एप्लाई गरेर चाहिँ समाजको लागि आवश्यक चिजहरू चाहिँ उपलब्ध गराइदिने भने पछाडि वैज्ञानिकहरूले साइन्टिस्टहरूले म्याथमेटिसियनहरूले के गर्छ भने अहिले संसारमा जे भएको छ त्यो कुरो चाहिँ उसले चाहिँ एक्जिस्ट जे छ त्यो पत्ता लगाउँछ र इन्जिनियरको काम भनेको चिज चाहिँ संसारमा अहिले नभएको, संसारमा एक्जिस्ट नै छैन जुन कुरो त्यो चाहिँ अहिले पत्ता लगाउने काम चाहिँ त्यसको इनोभेसन गर्ने काम चाहिँ इन्भेन्सन गर्ने काम चाहिँ इन्जिनियरले गरेको हुन्छ। जस्तै हामी भनौँ पहिला मान्छेलाई यो जसरी यो पन्छी जस्तै
होइन। पन्छी जस्तै उड्न मन थियो, उड्न मन लागेको उनीहरूले चाहना चाहिँ परिपूर्ति कसले गरिदियो भन्दाखेरि इन्जिनियरले बनाइदियो। भनेपछि एरोप्लेन बनाएर एउटा कुनामा हामी नेपालमा बसेको मान्छेले अमेरिकामा बसेको मान्छेसँग उसलाई कुराकानी गर्ने चाहिँ अब जस अहिले कुराकानी गर्न पाए हुन्थ्यो भन्ने कुरो चाहिँ एउटा मान्छेको एउटा परिकल्पना गर्यो। त्यो परिकल्पनालाई पुरा गर्ने काम चाहिँ कसले गर्यो? इन्जिनियरले गर्यो, मोबाइल फोनको टेक्नोलोजी चाहिँ इन्भेन्सन गरेर, होइन। अब त्यसै गरी अब होइन पुगेन, यो आवाजले मात्र हेलो मात्र गरेर पुगेन। अब चाहिँ के छ भन्दाखेरि फोटो हेर्नु पऱ्यो हामीले, भिडियो कल गर्नु पऱ्यो भनेपछि ल त्यसो भए भिडियो कल गर्ने कुरो पनि गर्ने भन्ने कुरो, यो पनि सबै इन्जिनियरिङकै कुरो देन हो। त्यसकारण सबै कुरो अहिले जति कुरो अब हामी सुनेको कुरो, अब सुनेर मात्र कुरोलाई चाहिँ अब हेर्नै पाएको कुरो गर्ने, यी सबै कुरो इन्जिनियरिङको कुरो हो। त्यसकारण इन्जिनियरको एउटा काम भनेको जहिले पनि के हुन्छ भने साइन्टिफिक नलेजलाई प्रयोग गर्ने साइन्टिफिक नलेज एउटा छ र अर्को चाहिँ समाजको आवश्यकता एउटा छ। जो समाजको आवश्यकतालाई परिपूर्ति विज्ञानको अथवा साइन्सको र म्याथमेटिक्सको प्रिन्सिपलहरू चाहिँ प्रयोग गरेर त्यसलाई चाहिँ समाजको आवश्यकता अनुसारको काम गरिदिने एउटा पुलको काम चाहिँ कसले गर्छ भने इन्जिनियरले गर्छ। त्यसकारण इन्जिनियर भनेको चाहिँ एकजना समाज र विज्ञानलाई जोड्ने मान्छे हो। अहिलेको अवस्थामा भाइ बहिनीहरूमा प्राविधिक शिक्षामा रुचि रहेको हुन्छ र समाजको लागि पनि वैज्ञानिक र प्राविधिक शिक्षा आवश्यक रहेको छ। त्यस्तै क्रममा इन्जिनियरिङ विषय पढ्नका लागि के कुरामा ध्यान दिनुपर्ने हुन्छ? अब हाम्रो अघि नै पनि हामीले उच्च शिक्षा अध्ययनको विषयमा हामीले कुराकानी गर्ने भन्ने कुरो, इन्जिनियरिङ शिक्षामा हामीले अहिले +2मा पहिला हामीले सुरु गर्ने भनेको अहिले दुईवटा ढङ्गबाट हामी जान सक्छौँ इन्जिनियरिङमा। अहिले एसएलसी एससी दिएका भाइ बहिनीहरूले अहिले डिप्लोमा पढेर डिप्लोमामा तपाईँ कम्प्युटर पढ्ने, सिभिल पढ्ने, इलेक्ट्रोनिक्स पढ्ने, त्यसरी पनि तपाईँहरू चाहिँ जान सक्नुहुन्छ, एउटा कुरो हो। दोस्रो भनेको चिज चाहिँ तपाईँले +2 सकाइसके पछाडि +2मा साइन्स लिएर, साइन्समा फिजिक्स र म्याथमेटिक्स लिएर तपाईँहरूले इन्जिनियरिङमा ब्याचलर गर्न सक्नुहुन्छ। अहिले एससी सकिने बित्तिकै तपाईँ डिप्लोमा गरेर अहिले जुन सिटिबिटीबाट चलेको छ हाम्रै भक्तपुरमा पनि अहिले खोपो पोलिटेक्निकमा, त्यसै गरी बासुमा, बागेश्वरीमा यो डिप्लोमा इन्जिनियरिङको कोर्सहरू हुन्छन्। त्यहाँ 3 वर्षको पढाइ हुन्छ। त्यहाँ 3 वर्षको पढाइसके पछाडि तपाईँहरू ब्याचलरमा जान सक्नुहुन्छ भने तपाईँले +2मा साइन्स लिएर फिजिक्स र म्याथमेटिक्सलाई आफ्नो इलेक्टिभ कोर्स लिएर तपाईँ ब्याचलर गरेर चाहिँ अगाडि बढ्न सक्नुहुन्छ। सँगसँगै अब इन्जिनियरिङ पढ्ने विद्यार्थीसँग के हुनु पर्यो भन्ने कुरो गर्दा आधारभूत रूपमा त्यो विद्यार्थीसँग साइन्स र म्याथमेटिक्समा अलिकति स्ट्रङ कमान्ड भएको हुनुपर्छ भन्ने एउटा कुरो छ। पहिलो कुरो हो त्यो बलियो भएको विद्यार्थीहरूले जसको चाहिँ म्याथमेटिक्स बलियो छ, जसको चाहिँ साइन्समा अथवा फिजिक्स भनौँ विशेषतः फिजिक्समा दखलता राख्छ, त्यो विद्यार्थीहरूले चाहिँ इन्जिनियरिङतर्फ राख्दा हुन्छ। त्यति मात्र भएर पुग्दैन। त्यो मात्र होइन कि एउटा कुरो चाहिँ जोसँग अलिकति क्रिएटिभिटीको कुरो चाहिँ क्रिएटिभिटी गर्न सक्छु, प्रब्लम सल्भिङका कुरा गर्न सक्छु, लिडरसिपमा चाहिँ म नेतृत्वकर्ताको भूमिका निर्वाह गर्न सक्छु, त्यसै गरी चाहिँ टिममा काम गर्न रुचाउने र अर्को चाहिँ के हो भन्दाखेरि एउटा एनालिटिकल काम गर्न सक्ने र अहिले भएको कुरोहरूमा यो के भइराखेको छ, यो कस्तो हो र के गर्दा हुन्छ भन्ने चाख राख्ने विद्यार्थीहरूले चाहिँ इन्जिनियरिङ पढ्दा बेटर हुन्छ। यति गुण भयो भने यो फर्मुलै होइन, यो फर्मुलै चाहिँ होइन, तर यो चाहिँ यति आधारभूत कुरो भयो भने इन्जिनियरिङ बन्नको निमित्त चाहिँ यो योग्य छ र इन्जिनियरिङ त्यस्तो विद्यार्थीले पढ्दा बेटरै हुन्छ। भक्तपुरको कतिपय कलेजहरूमा इन्जिनियरिङको पढाइ हुँदैछ। इन्जिनियरिङमा कुन विषयको पढाइ हुन्छ? अब इन्जिनियरिङको नेपालकै सन्दर्भमा पनि 23-24वटा इन्जिनियरिङ विषयहरूको सेक्टर भन्छौँ हामी, क्षेत्र हुन्छ होइन। अब नेपालमा अलि बढी चाहिँ सिभिल इन्जिनियरिङ, कम्प्युटर इन्जिनियरिङ, इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन इन्जिनियरिङ, आर्किटेक्चरलाई हामी इन्जिनियरिङ त भन्दैनौँ, तर हामी इन्जिनियरिङकै सेक्टरमा इन्जिनियर नै कुरो मान्छौँ हामी। उसलाई आर्किटेक्चर भयो, मेकानिकल इन्जिनियर, इलेक्ट्रिकल इन्जिनियर लगायतका केमिकल इन्जिनियर,
यी कुरोहरू चाहिँ अलिक बढी चाहिँ चलेको छ र अधिकांश विद्यार्थीहरू अहिले यी कुरो विषयहरू चाहिँ अध्ययन गर्छन् नेपालमा। र बाहिर हेर्ने हो भने फेरि त्यसको पनि सब धेरै कुरोहरू छन् र नेपालमै अब नेपालमा 23वटा जति अहिले नेपाल इन्जिनियरिङ काउन्सिलको रेकर्ड हेर्ने हो भने 23वटा जति विषयहरू छन्। यसरी मैले सिभिल भने जस्तै, कम्प्युटर भने जस्तै, इलेक्ट्रिकल भने जस्तै, मेकानिकल भने जस्तै, यसो अब एग्रिकल्चर इन्जिनियरिङ पनि छ। यस्तो लगभग 23वटा विषयहरू छन् नेपालमा। 23वटा विषयको इन्जिनियरिङ विषयमा पढाइ हुन्छ भन्नुभयो। इन्जिनियरिङ विषय पढेकाहरूले कहाँ कहाँ काम गर्न पाउँछन्, साथै सरकारी सेवामा कहाँ कहाँ अवसर पाउँछन्, केही बताइदिनुहोस्। अब इन्जिनियरिङ भनेको ऊ चाहिँ आफै पनि रोजगारीको सन्दर्भमा अब लोकसेवा भयो होइन, अहिले हामीले देखिराखेको भनेको लोकसेवामा सरकारी तवरमा हेर्ने बेलामा लोकसेवा अब भौतिक पूर्वाधारका कुराहरू, खानेपानीका कुराहरू, यो सिभिलसँग रिलेटेड कुराहरू चाहिँ कुरो भयो। कम्प्युटर इलेक्ट्रोनिक्सका विद्यार्थीहरू पास आउट विद्यार्थीहरूले चाहिँ टेलिकम होइन, अब नेपाल टेलिकम भयो, त्यसै गरी नागरिक उद्यान मन्त्रालयहरू भयो। यी सेक्टरहरूमा सरकारी तवरमा ती सेक्टरहरू अलिक बढी इन्जिनियरहरू त्यहाँ खपत हुन्छ। नेपाल विद्युत प्राधिकरणमा इलेक्ट्रिकल इन्जिनियर, सिभिल इन्जिनियर अलिक बढी खपत हुन्छ भनेपछि त्यो बाहेक अझ विशेषतः प्राइभेट सेक्टरमा, पब्लिक सेक्टरमा भन्दा पनि धेरै इन्जिनियरहरू खपत हुने भनेको चाहिँ प्राइभेट सेक्टरमा हो। प्राइभेट सेक्टरको धेरै कन्सल्टेन्सीहरू छन्, कन्स्ट्रक्सन कम्पनीहरू धेरै छन्। अब इन्जिनियरिङ कलेजहरू नै 51-52वटा बढी इन्जिनियरिङ कलेजहरू छन्। ती 51-52वटा इन्जिनियरिङ कलेजमा त्यहाँ अध्यापन गराउने होइन, प्राध्यापन गराउने, अध्यापन रिसर्चरहरूको रूपमा चाहिँ उनीहरू काम गर्छन् भने कति मान्छेहरू अब यो आउटसोर्सिङ कम्पनीहरूमा काम गर्छन्, कम्प्युटर इन्जिनियर, इलेक्ट्रोनिक्स इन्जिनियरको आउटसोर्सिङ कम्पनीमा काम गर्छन् भने कति आफै उद्यमशील भएर चाहिँ काम गरिराखेको हुन्छ। इन्जिनियर भनेको चिज चाहिँ कस्तो हो भन्दा ऊ आफै पनि जब क्रिएटर हो। रोजगारी मात्र गरेर जाँदैन कि कुनै एउटा सरकारी अफिसमा अथवा कसैले कुनै प्राइभेट सेक्टरमा ऊ चाहिँ म जागिरै मात्र खान्छु भनेर चाहिँ बस्दैन। ऊ आफैले पनि काम गरेर अरूलाई चाहिँ जब गराउने, जागिर दिने बन्दोबस्त गराउन सक्ने र जहाँ समस्या छ, जुन जटिलता छ, त्यो जटिलताको बिचमा पनि उसले चाहिँ काम गरेर अगाडि बढ्ने चाहना राख्ने मान्छे चाहिँ इन्जिनियर भएकोले इन्जिनियरको यही गर्नुपर्छ भन्ने उसँग उसको चाहिँ अलिकति मल्टी क्षेत्रमा उसको चाहिँ एउटा दखलता रहन्छ। इन्जिनियरिङ विषयमा पढ्ने विद्यार्थीहरूले इन्जिनियरिङ टेक्निकल कुरो मात्र पढ्दैन, त्यहाँ इकोनोमिक्स पनि पढ्छ। त्यहाँ उसले इकोनोमिक्सको विषयमा पनि राम्ररी जानकार हुन्छ। त्यसै गरी सोसियोलोजी भन्ने पढ्छ, उसले सोसियोलोजी भनेर पनि पढ्छन्। त्यसै गरी म्यानेजमेन्टका कुराहरू पनि पढ्छन्। त्यसकारण इन्जिनियर एकजनालाई चाहिँ एउटा चाहिँ लिडरको रूपमा लिन्छ संसार। किन अघि नै पनि लिडरसिप गर्ने भनेको उसँग आफ्नो विषयको सिभिल इन्जिनियरको मात्र कुरो गर्दैन। उसले समाजको कुरो, किन उता समाजसँग भिज्नुपर्ने मान्छे, तल्लो स्तरमा जनतासँग पुग्नुपर्ने मान्छे भएकोले उसँग समाजको विषयमा, अर्थतन्त्रको विषयमा, म्यानेजमेन्ट कसरी गर्ने भन्ने विषयमा यी सबै कुरोको उसले चाहिँ त्यहाँ 4 वर्षको अध्ययन दौरानमा उसले पढेको हुन्छ। त्यसकारण ऊ अलि बढी जब क्रिएटर पनि, समाजको निमित्त उपयुक्त मान्छे पनि। र मेजरली के छ भन्दाखेरि इन्जिनियरको काम भनेको कहिले पनि संसारमा इन्जिनियरको काम कहिले कम हुँदैन। किनभने जहिले पनि इन्जिनियर भनेको यस्तो मान्छे हो कि उसको जहिले पनि परिकल्पना कस्तो हुन्छ भन्दाखेरि अहिले भएको समाजलाई योभन्दा कसरी बेटर बनाउने र योभन्दा कसरी सुरक्षित गर्ने भन्ने कुरो हुन्छ। र अहिले हामी कुरो गर्छ, अहिले तपाईँहरूले चर्चाले धेरै सुनिराखेको छ। अहिले अब काठमाडौँकै पछिल्लो क्रममा हेर्नु होला, काठमाडौँको फोहोर मैला व्यवस्थापनको विषयमा धेरै चर्चा चलिराखेको छ। यसको व्यवस्थापन गर्न सक्ने भनेको मान्छे के हो भन्दाखेरि इन्जिनियर नै हो। त्यसको सोलिड वेस्ट म्यानेजमेन्टको कुरोहरू गर्दा अहिले यो स्कुल अब कसरी यसलाई चाहिँ सोलिड वेस्ट म्यानेजमेन्टलाई बेटर गर्ने भन्ने कुरो त इन्जिनियरिङ कन्सेप्ट नै लाग्छ। त्यहाँ अरू जसले दायाँ बायाँ जे कुरो गरे पनि अब त्यहाँ इन्जिनियरको भूमिकालाई बढी हामीले भूमिका दिन सकेनौँ भने त्यो व्यवस्थापन हुँदैन। त्यो एउटा कुरो हो। अहिले हामी पहिला हुन्थ्यो, अब भूकम्पको कारणले गर्दा धेरै मान्छेहरू चाहिँ प्राकृतिक प्रकोपहरू भनौँ न, प्राकृतिक प्रकोपहरू अहिले हाम्रो बाढी पहिरो आउने सिजन चलिराखेको छ।
हिजो अस्ति मान्छेलाई के थाहा हुँदैन थियो भन्दाखेरि कहिले बाढी आउँदैछ, कहाँ कति लेभलको पुग्यो, त्यो कति खतरा छ भन्ने कुरो हुँदैन। त्यहाँ इन्जिनियरले अब होइन, अब यो टेक्नोलोजी युज गरेर कहाँ कति चाहिँ अलर्ट सिस्टमहरू राख्ने, त्यहाँ चाहिँ खतराको घन्टी चाहिँ पहिल्यै बजाइदिने, होइन यहाँ यस्तो हुँदैछ, यो ठाउँमा यो कुरो हुँदैछ, त्यस कारण यसको लागि सुरक्षित रहनको लागि भन्ने भने पछाडि सुरक्षित पनि गर्ने भयो, हिजोको भन्दा समाजलाई चाहिँ व्यवस्थित गर्ने कामहरू चाहिँ अहिले मान्छेले गरिराखेको हुन्छ। त्यो सबै टेक्निकल्ली पनि एकदमै राम्रो गर्ने काम चाहिँ अहिले इन्जिनियरको काम भएकोले इन्जिनियरिङ सेक्टरमा यही सेक्टर भन्दा अहिले मैले भने जस्तै अघि नै विभिन्न सेक्टरहरू भने जस्तै आफै पनि को पनि जब चाहिँ यो सिर्जना गर्न सक्ने व्यक्ति हो। समाजको आवश्यकता इन्जिनियर नै रहेको अहिलेको अवस्था छ। अनि इन्जिनियर आफैले म्यानेजमेन्ट व्यवस्थापन कसरी गर्ने, टेक्नोलोजीलाई कसरी अगाडि बढाउने भन्ने कुरा चाहिँ इन्जिनियर आफूले सोच्ने र आफूले गर्ने भयो। तर अहिलेको अवस्थामा इन्जिनियरिङ क्षेत्रमा पनि रोजगारी पाउन गाह्रो भइरहेको छ भन्ने सुनिन्छ। यस विषयमा तपाईँ के भन्नुहुन्छ? होइन, अब रोजगारी त यो रोजगारीको सन्दर्भमा के हो भन्दाखेरि रोजगारी भनेको चिज चाहिँ यो संसारमै अहिले इन्जिनियरिङ सेक्टर भनेको एकदमै विस्तारित भइराखेको सेक्टर हो। यो इन्जिनियरले जागिर रोजगारीको विषयमा कुराकानी गरिरहँदा ऊ रोजगारको खोज्न मात्र जान्ने नभइकन अघि नै पनि मैले भनिसकेको छु, ऊ आफै पनि रोजगार क्रिएट गर्ने, सिर्जना गर्ने व्यक्ति भएकोले इन्जिनियरिङ सेक्टरमा रोजगारी पाएन, रोजगार भएन, जागिर पाएन भन्ने कुरो चाहिँ हुँदैन। बरु एउटा कुरो चाहिँ के हो भने हिजोको जस्तो इन्जिनियरिङ कुरो हुँदैन। आज हामीले संसारमा हामीले हेर्ने हो भने इन्जिनियरिङ सेक्टरमा धेरै ठुल्ठुला फड्कोहरू चाहिँ टेक्नोलोजीमा धेरै ठुल्ठुलो कुरोहरू चाहिने हुन्छ। केही मात्र पढाइले यसो नलेज मात्र ज्ञान मात्र भएर पुग्दैन, धेरै स्किलहरूको चाहिँ डेभलपमेन्ट गर्नुपर्ने हुन्छ। अहिलेको संसार कस्तो भनिन्छ भने अहिले हामी पहिला के भन्छौँ भने यो आइसेप भन्छौँ क्या हामी, कोही मान्छेलाई आइसेपको नलेज चाहिन्छ भन्छ। आइसेप भनेर एउटा मात्र विषयमा दखलता भएको व्यक्ति। अहिले चाहिँ के छ भन्दाखेरि टिसेपको मान्छे चाहिन्छ भन्छ। टिसेपको मान्छे भनेको एउटा विषयमा दखलता हुनै पर्यो र अरू मल्टी स्किल चाहिँ उसँग चाहिँ भएको मान्छे हुनुपर्छ। त्यस कारण इन्जिनियरिङ सेक्टर भनेको चिज चाहिँ यस्तो हो, ऊ एकदमै क्रिएटिभ भइराख्ने, ऊ हरेक कुरो चाहिँ असम्भव चिजलाई चाहिँ जस्तोसुकै परिस्थिति ऊ जहिले पनि नयाँ कुरो गरिरहने टाइपको च्यालेन्जहरू, त्यो भोलि सम्भव हुन्छ नहुने भन्ने कुरो अरूले चाहिँ सम्भवै नदेखेको ठाउँमा पनि सम्भावना देख्ने मान्छे चाहिँ इन्जिनियर भएकोले इन्जिनियरलाई चाहिँ रोजगारी पाउँदैन भन्ने कुरो चाहिँ हुँदैन र त्यसलाई व्यवस्थित गर्ने कुरोमा अगाडि बढ्ने हुन्छ। त्यसकारण रोजगारी कमी चाहिँ इन्जिनियरले हुँदैन। नेपालको सन्दर्भमा त 70,000 इन्जिनियर भनेको त धेरै अपुको। तर एक दुईवटा कुरो छ यसमा। एक दुईवटा कुरो भनेको हाम्रो राज्यको व्यवस्थापन नमिल्दा पनि एउटा केही समस्याहरू भएको छ। पोलिसीहरू चाहिँ नबनाउँदा पनि एउटा नबनाइराख्दा पनि त्यसले समस्या छ। र नेपालको ठुल्ठुला प्रोजेक्टहरूमा इन्जिनियरहरूलाई चाहिँ संलग्न नगरी विदेशीहरूलाई गराउँदा पनि त्यसले केही समस्या लिएर आएको छ। टेक्नोलोजी नभित्रिँदा पनि केही रोजगारीको केही समस्या भएको छ भने, तर इन्जिनियर भनेको ग्लोबल मान्छे भएकोले उसले नेपालमा कन्ट्रिब्युसन गर्न सक्नेले नेपालमा कन्ट्रिब्युसन गर्छ र टेक्नोलोजीको सेक्टरमा संसारमा पनि उसले चाहिँ आफ्नो चाहिँ दक्षता, आफ्नो स्किल प्रयोग गरेर संसारलाई उसले कन्ट्रिब्युसन गर्न सक्ने मान्छे भएकोले उसले कन्ट्रिब्युसन बाहिर गएर पनि कन्ट्रिब्युसन गरिराखेको पनि हामीले देखिरहेको छौँ। अहिले हेऱ्यो भने संसारका धेरै ठुल्ठुला कम्पनीहरूमा नेपाली इन्जिनियरहरूले ठुलो योगदान गरिरहेछ भनेपछि उसले देशलाई मात्र होइन संसारलाई नै योगदान गरिराखेको ठान्नुपर्छ हामीले। तपाईँको विचारको लागि धन्यवाद। अन्त्यमा एसई दिएर नतिजाको प्रतीक्षामा बसेका भाइ बहिनीहरूलाई के भन्न चाहनुहुन्छ? अब तपाईँहरूले एसई तपाईँको राम्रो भएको हुनुपर्छ भन्ने अपेक्षा पनि रह्यो र जो विद्यार्थीहरू एसईको नतिजा कोर्दै हुनुहुन्छ तपाईँहरूले यो विषय राम्रो, यो विषय चाहिँ नराम्रो भन्ने कुरो हुँदैन। सबै विषयको आफ्नो विशेषता छ, सबै विषयको आफ्नो ढङ्गको एउटा स्ट्रेन्थ पनि छ, सबै विषय राम्रा हुन् र म इन्जिनियरिङको विद्यार्थी भएकोले इन्जिनियरिङ सेक्टरमा तपाईँहरू जान चाहनुहुन्छ, इन्जिनियरिङ सेक्टरमा आउन चाहनुहुन्छ भने +2 गरेर पनि तपाईँहरू इन्जिनियरिङ सेक्टरमा आउन सक्नुहुन्छ। र अर्को कुरो भनेको चिज यता
डिप्लोमा गरेर पनि आउन सक्नुहुन्छ। जताबाट गए पनि जुन सेक्टरमा गए पनि तपाईँहरूले राम्ररी अध्ययन गर्नुभयो र समाजको लागि चाहिँ तपाईँले कन्ट्रिब्युसन गर्ने पक्षमा ध्यान दिन सक्नुभयो भने जहाँ पनि राम्रै हुन्छ र तपाईँहरूले रोज्दा आफ्नो क्षमताले आफूलाई उपयुक्त लागेको कुरो तपाईँहरू रोज्नुहोला। कसैको लहैलैमा लागेर कसैले यही पढ्न भनेर चाहिँ फोर्स गरेर तपाईँहरूले कुनै विषयहरू चुज नगरिदिनु होला। यही कुरो चाहिँ म भन्न चाहन्छु। हस् त, धन्यवाद तपाईँलाई। श्रोतावृन्द, आज हामीले एसई दिएर बसेका विद्यार्थी भाइ बहिनीहरूको निम्ति मार्ग निर्देशन कार्यक्रममा इन्जिनियर रविन्द्र फोजुसँग कुरा गऱ्यौँ। अर्को विषयको निम्ति अर्कै व्यक्तित्वसँग कुराकानी गर्नेछौँ। हस् त, सुन्दै गर्नुहोला अनलाइन मार्फत भक्तपुर रेडियो।